राम्रो काम गर्यो भने चाहिँ खुट्टा तान्छ। ओ तर मेरो त खुट्टा भएको तान्छ, खालि खुट्टा तान्छ भन्छ, गनाउने जुत्तामा त हात परेको फाटी गएको क्या, होइन यसो गनाउने भए पनि नयाँ भात त धोई पखाल गरेर लाउनु हुन्थ्यो नि, फाटेको यस्तो यस्तो भइरहन्छ, काम छैन। पहिलो भात पहिलो गएको धेरैचोटि भन्यो क्या हो, तपाईँहरूले मेरो कुरा सुन, मेरो मेरो आवाज सुन्नु न, माथि आँपको रुखमाथि बाँदर हाँसिराखेको क्या आँप खाँदै, अनि यसो हेर्यो अम्बक चबाइराखेको एउटाले, उता हेर्यो तितिरीको रुखमा ढेँडो झुम के अरे उफ्रिराखेको, होइन त्यतिखेर आनन्द आउँछ क्या, अहिले त के आउँछ र अहिले त यसो आयो दुसरै फुसरै काम गऱ्यो हसिन पसिन के गर्नु लाग्यो के आयो वाट इज द मिनिङ भन्ने लागिरहेछ, र त्यतिखेर थाहा हुन्छ क्या है, अनि त्यतिखेर यसो सम्झिनुहुन्छ होला एकजना अनुहार नपरेको मेयर थियो है, उसले बोलाउँथ्यो अनि हामी गाह्रो रोपेको भनेर, होइन सोचाइ नै सम्झना हुन्छ नि, हुँदैन हुन्छ त्यस्तो, त्यसले गर्दाखेरि हो त, अनि अनुहार कहाँ परेको छ त, छैन अनुहार नपरेको एउटा थियो है, त्यस्तै त्यस्तै बोल्थ्यो पनि होइन, चिल्लो चाप्लो पनि बोल्नु नजाने, खस्रो मस्रो अनुहार पनि त्यस्तै भन्ने खालको चाहिँ नि सम्झना तपाईँहरूलाई मेरो पनि आउँछ, र म पनि अब के अरे पछि तपाईँहरूलाई पनि सम्झिन्छु क्या, सो चाहिँ नि हामीले यो यसो चलाइराख्छु नि, आँखाले देखिन्जेलसम्म चलाइराख्नु परेन, हामी पर्यो कि परेन, चस्मा लाइ लाइ भए पनि हेरिन्छ नि उहिलेको भनेर, यसो चाहिने वृक्षारोपण ठ्याक्क गर्दाखेरि हाम्रो साथीहरूको फेरि थुप्रै युट्युबमा त रहन्छ होइन, अनि हाम्रो नानीहरूलाई पनि देखाउने है, केटाकेटीलाई देखाउने, त्यो चिज हो को खाएको, अहिले पनि यसो हेर्छु है, तान्यो तान्यो भनेको याद आउँछ, तर के तान्नु अब त, अहिले चाहिँ रोप्यो रोप्यो है, फाँड्यो फाँड्यो अनि रोप्यो रोप्यो, यो पनि लामो समय, हाम्रो झन्डै जेठदेखि रोपेको ए जेठ अरे असारदेखि रोपेको, ल असार साउन भदौ अब असोजमा बा रोप्छौँ जस्तो छ, र यसरी चाहिँ नै हामीले एउटा इतिहास कोर्दैछौँ है, जसले त्यसोकै भन्नुहोस् होइन, भन्ने नाथेले भनिरहेछ यस्तो भन्छ उस्तो भन्छ, तर भन्नेको केही हुँदैन, गर्नेले जितिहाल्छ होइन र हो, सफलता सफलता भनेको वास्तवमा के हो होइन, वाट इज सक्सेस इन लाइफ भन्दाखेरि, जीवनमा सफलता भनेको चाहिँ धैर्यता र निरन्तरताको योग, धैर्यता र निरन्तरता जोड्दाखेरि जे आउँछ त्यो हो सफलता, त्यसले गर्दाखेरि हामी धैर्य रहनुपर्छ होइन, धैर्य रहनुपर्छ र हामीले निरन्तर आफ्नो कार्यले गरिरहनुपर्छ, धैर्यता र निरन्तरता जोसँग छ होइन त्यसले जस्तोसुकै काममा पनि त्यसरी सफलता हासिल गर्छ, र त्यो चिज हामी तपाईँले देखाउनुपर्छ, आत्तिनु हुँदैन होइन, यो अब कहिले रोप्ने कहिले चाहिँ हुन्छ होला त्यस्तो कामै छैन, त्यो भनेको भए तलतिर हाम्रो त्यो बिरुवा हुन्थ्यो त्यत्रो भनेन होइन, त्यसले गर्दा आत्तिनु हुँदैन, सबै कुरो बिस्तारै गर्दै जानु, विकास भनेको कुरा नै क्रमिक रूपमा होइन, सकारात्मक परिवर्तन जुन हुन्छ त्यसलाई विकास भन्छ होइन, आज रोपेको बिरुवा भोलि नै हल्क बढ्दै बिस्तारै बढ्दै जान्छ भने जस्तो, हामी पनि एकैचोटि यत्रो ठुलो भएको होइन, हाम्रो त्यो केटाकेटी भोलि नै जवान ठुलो लक्का जवान हुँदैन बिस्तारै, यस्ता चिजहरू हुन्, र हामी अरू सबै श्रमदाताहरूलाई पनि म सम्झन चाहन्छु, आज अस्तिको सोमबार हामीले ठुलो योगदान गरेका थियौँ, र यसपालि आउँदो सोमबार पनि हामीले के अरे तपाईँको चाहिँ नै ठुलै काम गर्नेछौँ, यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, अब एउटा गीत गाउँ गीत चाहिँ नगाउँ होला,
अघिको कुन थियो हाम्रो धरती हाम्रो आकाश है श्रमदाता हो भन्ने ल त्यसो हो भने हाम्रो धरती टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर भनौँ त रमाइलो गीत छ हो यो चाहिँ मेरो अनुभवसँग मिल्छ यो देशमा राम्रो काम गर्नु हुँदैन रहेछ क्या होइन सुन्नु है यो देशमा राम्रो काम चाहिँ गर्नु हुँदैन रहेछ राम्रो काम गर्यो भने चाहिँ खुट्टा तान्छ हो तर मेरो त खुट्टा भएको तान्छ खालि खुट्टा तान्छ भने चाहिँ गनाउने जुत्तामा त हात पऱ्यो फाटी गएको क्या होइन यसो गनाउने भए पनि नयाँ भात त धोई पखाल गरेर लाउनु हुन्थ्यो नि फाटेको यस्तो यस्तो भइरहन्छ काम छैन ल अब हर्क साम्पाङले अर्को गीत गायो भने त कपी राइटमा पक्राउ परिहाल्छ अख्तियारले मलाई छोड्छ छोड्दो ल फोन नाथे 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 फोनको कुरा गर्दै समय नफालौँ होइन कमिलालाई हेराउँ साथी मौरीबाट सिकाउँ है ल त्यही पनि गीत गाउँ न त एउटा है पिर भयो भन्छ त्यसरी पिर भयो के को पिर बिछामा के को पिर हा पिर छ चिन्दवनमा छ पिर उता पल्लो छेउतिर पहिरो भन् पहिरो गएको है ल सुट्ने कि फेरि ल नाथे पिर नाथे पिर नाथे होइन सुन्नु न त्यसको मतलब छैन नाथे पिर नाथे पिर नाथे पिर नाथे पिर नाथु पिर नाथु पिर नाथे पिर नाथे पिर धेरैचोटि भन्यो क्या पाँचचोटि भयो नाथे पिर नाथे पिर नाथे पिर भएन भएन नाथे पिर नाथे पिर तपाईँहरूले मेरो कुरा सुन मेरो मेरो आवाज सुन्नु न नाथे पिरको कुरा गर्दै नाथे पिरको कुरा गर्दै समय नफाला समय नफाला हेरा साथी कमिलालाई हेरा साथी मौरीबाट सिक मौरीबाट सिक नाथे पिरको कुरा गर्दै समय नफाला नाथे पिरको कुरा गर्दै समय नफाला हेरा साथी मौरीबाट सिक कमिलालाई हेरा साथी मौरीबाट सिक हाम्रो यो श्रमदान भनेको वास्तवमा हामीले कमिलाबाट सिकेको कमिलाको लश्कर अगाडि एउटा कमिला हुन्छ त्यो अगाडि हिँड्ने कमिला हो अर्कासँग तर त्यो एक्लैले उसले गएर केही पनि गर्न सक्दैन त्यसको पछाडि तपाईँहरू जस्ता मान्छेहरू आइदिनु भएको छ त्यसले गर्दाखेरि हामीले कमिलाबाट सिकेर श्रमदान गरिरहेका छौँ आज है ध्यान दिउँ है अब मौरीबाट हामीले सिक्नु पर्यो कमिलाबाट सिक्नु पर्यो होइन हामी यत्रो सर्वश्रेष्ठ प्राणी यत्रो चाहिँ नि चन्द्रमा पुग्यो भनेर घरि कोहीले भनिन्छ घरि चाहिँ नि के जति भयो भनिन्छ यत्रो ठुलो मान्छे यत्रो ठुलो प्राणीले पिरको कुरा गरेर आत्महत्या पो गरौँ कि
भनेर फ्यानतिर हेर्न मिल्छ मिल्दैन अ मिल्दैन ओसीमा हाम्रो फाल दिउ कि भनेर चतरा जान मिल्छ हैन ब के रे म त मरि पो दिन्छु ए यस्तो पो बिहा का के कपीर छ हाँसी राख्ने हाँसी राख्ने भएन भन्नु न बाँची राख्ने है हो कि होइन के को टेन्सन त के टेन्सन आएको कमिला त बाँचिरहेछ मजाले मौरी बाँचिरहेछ भनेपछि त हामी त यत्रो ठुलो शरीर पनि यति वर्ष बाँच्ने पनि होइन त्यसले गर्दा त्यो गीतले त्यो भन्न खोजेको हो यहाँहरूले बुझिसक्नु भएको छ होइन र त्यो चिज हो जहिले पनि सकारात्मक बन्नुपर्छ साथीभाइहरू दाजुभाइ दिदीबहिनीहरू भान्जा भान्जीहरू सबैजना होइन र हो त्यसले गर्दाखेरि पिरको कुरा अबदेखि नगरौँ होइन के छ भन्दाखेरि ठिक छु भन्नु ठिक छु म त फेरि अर्को गीत गाउँ बोर लागिसक्यो होला ल अब देशलाई सम्झेर गाउँ न त होइन देशलाई सम्झेर त्यो ए मेरो पानी पनि थियो र ऱ्यापको जमाना छ आयो टेक्दै काँडा टेक्दै काँडा टेक्दै काँडा टेक्दै काँडा टेक्दै काँडा विकासको बाटोमा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर टेक्दै काँडा विकासको बाटोमा विकासको बाटोमा हिँड्दैछु यो देशलाई सम्झेर रगत रासु कति पसिनाको भेल नदी पसिनाको भेल नदी टेक्दै काँडा टेक्दै काँडा आसको बाटोमा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर पसिनाको भेल नदी पसिनाको भेल नदी हर कहिले मान्दिन म हर कहिले मान्दिन म झुक्न जाने छैन झुक्न जाने छैन हर कहिले मान्दिन म हर कहिले मान्दिन म झुक्न जाने छैन झुक्न जाने छैन चुनौतीका पहाडदेखि चुनौतीका पहाडदेखि चुनौती
का पहाड़ देखी चुनौती का पहाड़ देखी लुक्न जान्या छैन लुक्न जान्या छैन विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर है रक्तम्य छ पाइलाहरू है कति बग्यो बग्यो रगत कति बग्यो बग्यो आँसु कति बग्यो बग्यो पसिना तर हाम्रो यात्रा हाम्रो अभियान अगाडि बढिरहेको छ भन्छ यो गीतले क्या के भन्छ हाम्रो यो गीतले त्यसो भन्छ बोर लाग्यो छैन छैन फेरि एउटा गाउँ आज थुप्रो गीत गाइयो गीतमा डुबेर गीत गाउँ गाउने पुरो हो अब एउटा एउटा होइन दुईवटा जति आउनुहोस् ल सुनौँ है अब जति गए हामी सबै गीतको कमी अब एक गीत त अब आइरहन्छ नि त्यो आइरहन्छ कति आउँछ आउँछ गीत अब सुनौँ है यहाँ राम्रोसँग हाम्रा यी गीतहरूले खासमा भन्नु खोजेको के हो होइन कुनै पनि गीतलाई तपाईँहरूले जस गीत हो भनेर यसो सुन्ने किसिमले जानुभयो भने हल्का फुल्का हुन्छ तर त्यो गीत अन्तर्य उसको अन्तर्य बुझेर त्यसले भन्नु खोजेको चाहिँ के हो त त्यो होइन अहिले भर्खरको यो गीतले के भन्यो त टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर नहिँड्दा पो हुन्थ्यो होला नि त होइन किन हिँडेको त भन्दा यो देश बनोस् भन्नेको लागि यो देश बनोस् भनेर होइन देश भनेको के हो फेरि प्रश्न आयो होइन के हो त देश भनेको चाहिँ भन्दाखेरि देश भनेको तपाईँ हाम्रो सन्तानको भविष्य है नेपाली हुनुको एउटा अर्थ हो है हाम्रो राष्ट्रियता हाम्रो गौरव हाम्रो स्वाभिमान है यो चिज हो हाम्रो एकता यसलाई चाहिँ हामीले सम्झेर चाहिँ काम गरिराखेको हो भन्नुपर्छ क्या कुरा बुझ्नुभयो बुझेन होला हौ भोलि एक्जाम छ है ल अब एउटा है एउटा लास्ट गीत गाउँ गाउँ सधैँभरि हामीले गाइराख्ने गीत ल हाम्रो धरती हाम्रो आकाश सबै मिली बना